विकासका पूर्वाधारहरूमा यातायात पूर्वाधारहरूलाई महत्त्वपूर्ण मानिन्छ किनकि यसको विकाससँगै अन्य पूर्वाधारहरूको विकास पनि सहज हुने गर्दछ। अहिले नेपालमा विभिन्न राष्ट्रिय राजमार्गहरूको विकास निर्माण तथा स्तर उन्नतिलाई प्राथमिकतामा राखेको पाइन्छ। नेपालकै पहिलो सडक मानिने बिम्फेदी अम्लेगन सडकको निर्माण विक्रम सम्बत 1986 सालमा भएको थियो। हाल नेपालमा विभिन्न पूर्व पश्चिम राजमार्गहरू उत्तर दक्षिण करिडोरहरू तथा अन्य सडकहरू सञ्चालनमा रहेका र निर्माणको विभिन्न चरणमा रहेको पाइन्छ। आज नेपालका राष्ट्रिय राजमार्गहरूको बारेमा जानकारी लिएर तपाईँहरूमा उपस्थित भएका छौँ। तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछौँ। त्रिभुवन हाइवे यसलाई नेपालकै पहिलो राष्ट्रिय राजमार्गको रूपमा लिइन्छ जसको कुल लम्बाइ 189.66 किलोमिटर रहेको छ र यसको निर्माण विक्रम सम्बत 2013 सालमा सम्पन्न भएको र निर्माण भारतको सहयोगमा भएको थियो। यो सडक बन्नु पूर्व काठमाडौँ उपत्यका आउनेले बिम्फेदी चितलाङ चन्द्रगिरी भएर हिँडेर आउने गर्दथे। यो हाइवे काठमाडौँको त्रिपुरेश्वरमा सुरु भएर नौबिसे दामन पथलैया हुँदै वीरगन्जको सिर्सिया पुलसम्म पुग्दछ। त्यहाँ यो भारतको राजमार्ग NH527Dसँग जोडिन्छ। त्रिभुवन हाइवे एसियन हाइवे नेटवर्क AH42को एउटा भागको रूपमा पनि रहेको छ। यो सडकले नेपाल भारत व्यापारको औपचारिक बाटो खोलेको थियो। पथलैयामा महेन्द्र हाइवेलाई यसले इन्टरसेक्ट गर्दै दक्षिणतर्फ फैलिएको छ। मौसम सफा रहेको समयमा यस हाइवेमा पर्ने दामनबाट पश्चिममा धौलागिरीदेखि पूर्वमा सगरमाथासम्मका सुन्दर हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिन्छ। यसलाई H02 कोड दिइएको छ। राजा त्रिभुवनको नामबाट नै यसको नामाकरण गरिएको हो। पृथ्वी हाइवे यस हाइवेको नाम राजा पृथ्वीनारायण शाहको नामबाट लिइएको हो। यसको राष्ट्रिय कोड H04 हो। यो राजमार्ग नौबिसेबाट सुरु भएर पोखराको पृथ्वी चोकसम्म फैलिएको छ र यसको लम्बाइ 173.43 किलोमिटर रहेको छ। यो राजमार्ग नौबिसे गल्छी गजुरी मलेखु कुरिन्टार मुगलिङ आबु खैरेनी डुम्रे दमौली हुँदै पोखरा पुग्छ। चीन सरकारको सहयोगमा यसको निर्माण सन् 1967 सुरु भएर सन् 1974 निर्माण सम्पन्न भई सञ्चालनमा आएको थियो। यो हाइवे अन्तर्गत मुगलिङ पोखरा खण्डलाई दुई भागमा बाँडेर विस्तार तथा सुधार गर्दै सहरी क्षेत्रमा 6 लेनको र अन्यमा 4 लेनमा विस्तार कार्य अघि बढाइएको छ जसको ठेक्का चाइनिज कम्पनीलाई दिइएको छ। सम्झौता अनुसार यसको विस्तार तथा सुधार कार्य सन् 2024 अन्तसम्म सक्नुपर्ने व्यवस्था गरिएको छ। अरनीको हाइवे एसियन हाइवे नेटवर्कको AH42 अन्तर्गत पर्ने यो हाइवे 112.83 किलोमिटर लामो रहेको छ। काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएर सिन्धुपाल्चोकको कोदारी स्थित नेपाल चीन मैत्री पुलसम्म फैलिएको छ जहाँ चिनको हाइवे G318सँग जोडिन्छ। यसको नामाकरण राष्ट्रिय विभूति अरनिको नामबाट गरिएको हो। यसको निर्माण चीन सरकारको सहयोगमा गरिएको थियो। पुरानो चौरी हिँडाउने ट्र्याकलाई नै सडकको रूपमा अघि बढाइएको हो। यसको राष्ट्रिय कोड H03 रहेको छ। यसको विस्तार तथा सुधार 4 लेनमा गर्ने सरकारको योजना रहेको छ जस अन्तर्गत पहिलो चरणमा सूर्यविनायक धुलिखेल खण्डको प्रक्रिया अघि बढाइएको छ। मदन आश्रित हाइवे राष्ट्रिय कोड H05 रहेको यो हाइवे 33.2 किलोमिटर लामो रहेको छ। मुगलिङदेखि नारायणघाटसम्म फैलिएको यो हाइवेले मुगलिङमा पृथ्वी हाइवे र नारायणघाटमा महेन्द्र हाइवेलाई जोड्दछ। यही सडकको दासढुङ्गामा नेपालका चर्चित कम्युनिस्ट नेता मदन भण्डारी र जीवराज आश्रितको मृत्यु भएको थियो। उहाँहरूकै नामबाट यो हाइवेको नामाकरण गरिएको छ। यो हाइवे काठमाडौँ पोखरा चितवन वीरगन्ज बुटोल लगायतका मुख्य क्षेत्रमा हुने व्यापारका लागि महत्त्वपूर्ण रहेको छ। पछिल्लो समय यो हाइवेलाई विस्तार तथा सुधार गर्ने काम सकिएको र सोही अनुसार पुलहरूको निर्माण भइरहेको छ। बिपी कोइराला हाइवे महोत्तरीको बर्दिवासदेखि काभ्रे पलाञ्चोकको धुलिखेलसम्म फैलिएको 205.88 किलोमिटर लम्बाइको यो हाइवे नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको नामबाट नामाकरण गरिएको थियो। यसको राष्ट्रिय कोड H06 हो भने यसले काठमाडौँ उपत्यका र पूर्वी नेपालको दूरी छुट्याउने काम गरेको छ। यसको निर्माण सन् 1996 सुरु भएर सन् 2015 निर्माण सम्पन्न भएको थियो। यसको निर्माण जापान सरकारको सहयोगमा भएको हो जसको कुल लागत 21.50 अर्ब नेपाली रुपियाँ हो।
सड़क निर्माण का दौरान में आया विभिन्न बाधा अवरोध का कारण इसको संपन्नता में लक्षित समय भन्दा केही बड़ी समय लगे बताइन्छ। महेन्द्र हाईवे काकरबिट्टा झापाबाट सुरु भएर गड्डाचौकी कञ्चनपुरसम्म फैलिएको 1027.67 किलोमिटर लामो नेपालकै पहिलो पूर्वपश्चिम फैलिएको यो राजमार्ग एसियन हाइवे नेटवर्क 2 अन्तर्गत पर्दछ र हाल यो हाइवेलाई 2 लेनबाट 4 लेनमा विस्तार तथा सुधारको कार्य विभिन्न चरणमा पुगेको छ। पूर्वमा यसले भारतको नेसनल हाइवे NH327B छुन्छ। यसको राष्ट्रिय कोड H01 हो भने यसले कर्णाली प्रदेश बाहेक सबै प्रदेशलाई जोडेको छ। नेपालको सडक पूर्वाधार क्षेत्रमा यो हाइवेको निर्माण पश्चात ठूलो विकास अगाडि बढेको पाइन्छ। मेची हाइवे झापादेखि ताप्लेजुङसम्म फैलिएको यो 268 किलोमिटर लामो हाइवेलाई साङ्केतिक रूपमा H07 लेखिन्छ। पृथ्वीनगर भद्रपुर दुवागढी बुधबारे कन्याम फिक्कल लगायतका क्षेत्रहरू यो हाइवेको क्षेत्रभित्र पर्दछन्। यसले चारालीमा महेन्द्र हाइवेलाई छुन्छ। सगरमाथा हाइवे 178.9 किलोमिटर लामो यो हाइवे सप्तरीको कदमाहाबाट सुरु भएर सोलुखुम्बुको सोलु सल्लेरीसम्म फैलिएको छ। यसले सप्तरी र सोलुखुम्बु बाहेक उदयपुर र खोटाङ जिल्लालाई पनि जोड्दछ। सुरुमा यो राजमार्ग खोटाङ जिल्लाको सदरमुकाम दिक्तेललाई राष्ट्रिय राजमार्गको सञ्जालसँग जोड्नका लागि अघि बढाइएको थियो। यसको राष्ट्रिय राजमार्ग कोड H09 रहेको छ। सिद्धार्थ हाइवे 146.94 किलोमिटर लामो यो हाइवेले रूपन्देहीको सिद्धार्थनगर स्थित सुनौली भन्सारलाई पोखराको पृथ्वी चौकसँग जोड्ने गर्दछ। यसको राष्ट्रिय कोड H10 हो। यसको निर्माण सन् 1964 सुरु भएर 1971 सम्पन्न भएको हो। यो भारत सरकारको सहयोगमा निर्मित राजमार्गको नाम नेपालका राष्ट्रिय विभूति सिद्धार्थ गौतम अर्थात् भगवान गौतम बुद्धको नामबाट राखिएको हो। यो हाइवे सिद्धार्थनगर बुटोल तानसेन वालिङ पुतली बजार हुँदै पोखरा पुग्दछ। यो हाइवे सागुरो हुनुको साथै निकै खतरनाक घुम्तीहरू भएकोले यसलाई सुरक्षित यात्राका लागि घुम्तीहरूमा फराकिलो बनाउने लगायतका सुधारहरूका कामहरू भइरहेका छन्। काठमाडौँ रिङ रोड H16 को रूपमा रहेको यो रिङ रोड 27 किलोमिटर लामो रहेको छ। यसको निर्माण चीन सरकारको सहयोगमा भएको हो र हाल यसको विस्तार तथा सुधार कार्य विभिन्न चरणमा पुगेको छ। साथै पछिल्लो समय काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूलाई समेटेर 72 किलोमिटर लम्बाइको बाहिरी चक्रपथ निर्माणलाई पनि प्रक्रियामा लगिएको हो। आउटर रिङ रोडको राष्ट्रिय कोड H21 हो। हुलाकी राजमार्ग H17 को रूपमा रहेको यो हाइवे पूर्वमा भद्रपुर हुँदै विराटनगर राजविराज सिराहा जनकपुर मलङ्गवा गौर बेरगन्ज परासी भैरवा तौलीहवा नेपालगञ्ज गुलरिया धनगढी हुँदै पश्चिममा दोधारा चाँदनीसम्म फैलिएको छ। 1792 किलोमिटर लामो पूर्वपश्चिम फैलिएको यो हुलाकी सडकको विस्तार तथा सुधार आर्थिक वर्ष 2072-73 सुरु भएको र 2079-80 सम्पन्न गर्ने लक्ष्य लिएको छ। यसको अनुमानित लागत 65.20 अर्ब रुपियाँ रहेको छ। पुष्पलाल हाइवे 1879 किलोमिटर लम्बाइको यो हाइवे पूर्वमा 5 थरको चियो भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्म नेपालको पूर्वपश्चिम फैलिएको छ। यसको राष्ट्रिय राजमार्ग कोड H18 हो। 2065 सालबाट यो आयोजनाको चर्चा सुरु भएको हो। थपिएको म्याद अनुसार यो हाइवे 2079-80 सक्ने लक्ष्य रहेको छ र यसको अनुमानित लागत 1 अर्ब 1 अर्ब 50 करोड रुपियाँ रहेको छ। उच्च पहाडी क्षेत्रको विकासमा टेवा पुर्याउने लक्ष्यसहित यसको निर्माण थालिएको हो। मदन भण्डारी इनर तराई हाइवे करिब 1200 किलोमिटर लम्बाइको यो पूर्वपश्चिम फैलिएको हाइवे झापाको शान्तिनगरबाट सुरु भएर डडेलधुराको रूपालसम्म फैलिएको र महेन्द्र हाइवे र पुष्पलाल हाइवेको बीचबाट पूर्वपश्चिम फैलिएको छ। चुरे क्षेत्रको विकासमा सहयोगी हुने विश्वासका साथ यो हाइवे अघि बढाइएको हो। काठमाडौँ तराई मधेस द्रुत मार्ग यो फास्ट्र्याकले काठमाडौँलाई तराईसँग जोड्ने सबैभन्दा छोटो मार्गको रूपमा काम गर्नेछ। यसको कोड S20 रहेको र लम्बाइ 72.5 किलोमिटर रहेको छ। ललितपुर काठमाडौँ मकवानपुर हुँदै 12 पुगेर महेन्द्र हाइवेसँग जोडिन्छ। नेपाली सेनाको व्यवस्थापनमा यसको निर्माण अघि बढेको छ। यसको ट्र्याक खुलिसकेको छ। 3 सुरुङ निर्माण पनि अघि बढेको छ र 2081 सालसम्म सक्ने लक्ष्य लिइएको छ। उत्तर दक्षिण काली गण्डकी करिडोर 435 किलोमिटर लम्बाइको यो करिडोर
भारत र चीन जोड्ने गरी उत्तर दक्षिण फैलिएको छ र नवलपरासीदेखि मुस्ताङसम्म फैलिएको छ। नेपाल भारत सिमानाका सुनौनीलाई नेपाल चीन सिमानाका कोरलासँग जोड्दछ। नवलपरासीको गैराकोटमा यो महेन्द्र हाइवेसँग जोडिन्छ। त्यहाँबाट रिडी, मालढुङ्गा, बेनी, जोन्सोम हुँदै कोरला पुग्दछ। गैराकोटबाट बुटोल भैरवा हुँदै सुनौली पुगिन्छ। आर्थिक वर्ष 2065-66 सुरु भएको यो आयोजना यसलाई 2080-81 सम्पन्न गर्ने लक्ष्य लिएको छ। यसको अनुमानित लागत 26.80 अर्ब रुपियाँ रहेको छ। कर्णाली हाइवे H13 को रूपमा रहेको यो हाइवे 233 किलोमिटर लामो रहेको छ, जुन सुर्खेतको बाङ्गे सिमलदेखि जुम्लाको चन्दननाथसम्म फैलिएको र अब यसलाई उत्तर दक्षिण कर्णाली करिडोरको रूपमा अघि बढाउन थालिएको छ। कर्णाली र लुम्बिनी दुई प्रदेश जोड्ने यो हाइवेलाई कर्णाली प्रदेशको मेरुदण्डको रूपमा हेरिन्छ। बाँकेको जमुनादेखि हुम्लासम्म उत्तर दक्षिण हुँदै भारत र चीन जोड्ने गरी कर्णाली करिडोरको लम्बाइ भने 530 किलोमिटर हुन जान्छ। आर्थिक वर्ष 2065-66 सुरु भएको यो आयोजना 2079-80 सक्ने लक्ष्य लिएको र यसको अनुमानित लागत 4.10 अर्ब रहेको छ। निकै जटिलतम क्षेत्र भएर जाने यो हाइवेको ट्र्याक खोल्न नेपाली सेनाले प्रत्यक्ष सहयोग गरेको थियो। कोशी हाइवे यो राजमार्गको राष्ट्रिय कोड H08 हो। मोरङको विराटनगर स्थित रानी भन्सारबाट सुरु भएर शङ्कुआस्पा स्थित किमानथाङका भन्सारसम्म फैलिएको यसको लम्बाइ 390 किलोमिटर रहने र यसले पाँच थर, ताप्लेजुङ, शङ्कुआस्पा, तेह्रथुम, धनकुटा, सुनसरी जिल्लालाई जोड्दछ। त्यसै गरी नेपाल भएर भारत र चीनलाई जोड्ने सबैभन्दा छोटो रुटको रूपमा रहेको छ। सातवटा प्याकेजमा निर्माणाधीन यो उत्तर दक्षिण कोशी करिडोरको निर्माण आर्थिक वर्ष 2065-66 थालिएको र 2080-81 सम्पन्न गर्ने लक्ष्य रहेको छ, जसको कुल अनुमानित लागत 16.20 अर्ब रुपियाँ रहेको छ। दुई छिमेकी राष्ट्रबीच व्यापारिक मार्गको रूपमा प्रयोग गर्दै नेपालको औद्योगिक, पर्यटकीय तथा व्यापारिक क्षेत्रमा सकारात्मक प्रभाव पार्ने विश्वासका साथ यसको निर्माण अघि बढेको हो। राप्ती हाइवे H11 को रूपमा रहेको यो 168.68 किलोमिटर लम्बाइको राजमार्ग दाङको अमेलियादेखि रुकुमको मुसिकोटसम्म फैलिएको छ। यो राजमार्ग दाङ सल्यान हुँदै पश्चिम रुकुम पुग्दछ। दाङ विमानस्थलबाट पनि नजिकै रहेको यो राजमार्ग निकै महत्त्वपूर्ण रहेको देखिन्छ। रत्न हाइवे H12 को रूपमा रहेको यो राष्ट्रिय राजमार्ग 113.08 किलोमिटर लामो रहेको छ। बाँकेको नेपालगञ्ज स्थित जमुना भन्सारबाट सुरु भएर कोहलपुर हुँदै बबई नदीलाई क्रस गर्दै सुर्खेतको वीरेन्द्रनगर स्थित बाङ्गे सिमलसम्म पुग्दछ। महाकाली हाइवे 415.15 किलोमिटर लम्बाइको यो राष्ट्रिय राजमार्ग जसलाई H14 को रूपमा चिनिन्छ कैलाली जिल्लाको मोहनापुलबाट सुरु भएर दार्चुलाको टिङ्कर नाकासम्म फैलिएको छ। टिङ्कर नाकासम्म जोड्ने कामको लागि 90 किलोमिटरको काम बाँकी नै रहेको छ। उत्तर दक्षिण फैलिएर भारत र चीन जोड्न सक्ने यो हाइवे सुदूरपश्चिम प्रदेशको एक महत्त्वपूर्ण सडक हो। सेती हाइवे H15 को रूपमा रहेको यो हाइवेले डडेलधुराको अमरगढी र डोटीको दिपायल सिलगढी नगरपालिकालाई जोड्दछ। यसको लम्बाइ 65.96 किलोमिटर रहेको छ। साथै सेती लोकमार्गको रूपमा कैलालीको सती हुँदै डोटी लगायतका जिल्ला हुँदै सेती करिडोर प्रोजेक्ट पनि अघि सारिएको छ। आज नेपालका केही महत्त्वपूर्ण राष्ट्रिय राजमार्गहरूको बारेमा चर्चा गर्यौँ। तपाईँको प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। साथै हामीलाई सल्लाह सुझाव पनि दिँदै गर्नुहोला र यो भिडियोलाई लाइक, सेयर गर्दै सब्सक्राइब पनि गरिदिनुहुन हार्दिक अनुरोध गर्दछौँ।